नमस्कार कडा खबरको यो कार्यक्रम ट्वाकेन्द्रसँग मनका कुरामा यहाँलाई स्वागत छ मेरो नाम चर्चित ढुङ्गेल दर्शकवृन्द पछिल्लो समयको राजनीति र त्यसले पारेको प्रभावका विषयमा आज हामी समीक्षा गर्दैछौँ र आज हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक ट्वाकेन्द्रजी उहाँलाई म कार्यक्रममा स्वागत गर्छु स्वागत छ यहाँलाई धन्यवाद आराम हुनुहुन्छ एकदम आरामै छु ठिक छ हुनुपर्छ अनि पुरै चार्जमा हुनुहुन्छ त आज कहिलेदेखि यो कार्य सुरु भयो हेर्नुहोस् अब मलाई खास के हो भने यो है मलाई वास्तवमा भन्नु हो भने यो मलाई देशको मायाले गर्दाखेरि म खाली नखाने मान्छे पनि म बाह्रै घन्टा चौबिसै घन्टा खाने भएको हो वास्तवमा देशको मायाले गर्दाखेरि देशप्रेमी ट्वाकेन्द्र कुमार अनि ट्वाकेन्द्रजी पछिल्लो राजनीतिर कसरी हेरिराख्नु भएको छ औ पछिल्लो राजनीतिलाई कसरी हेरिरहेको छ भने हामी जनताले त अब टुरु टुरु यसरी चस्मा लगाएको नआँखाले हेरेको छु त्यो चस्माले चाहिँ कस्तो देखाइरहेछ पछिल्लो राजनीतिलाई भनिसक्दै छैन हेर्नुहोस् हाम्रो देशमा अब यो गाईजात्रा भन्छ नि गाईजात्रा होइन गाईजात्रामा सबैजनालाई चाहिँ व्यङ्ग्य गर्ने हाँस्य व्यङ्ग्य गर्ने भने यस्तो चौबिसै घन्टा बाह्रै काल गाईजात्रा छ देशमा नेताजीहरूको त्यस्तै गाईजात्रा छ खालि कृषिमा मात्रै तान तान हान हान गराएको छ उसले उसलाई लडाएको छ उसले उसलाई खुट्टा तनाएको छ खालि आफ्नो मात्रै भुँडी गर्ने चाहिँ उपाय गराएको छ आफ्ना मान्छेलाई ठाउँमा राख्ने मन्त्री बनाउने त्यस्तो गरेपछि देश विकास हुन्छ देश बन्छ त्यसरी आफ्नै भुँडी मात्रै भर्ने गरेर हुन्छ मलाई एकदम दुःख लागेको छ हेर्नुहोस् यस विषयमा नेपालमा दुई तिहाई बहुमतको सरकार पनि थियो यो गर्नाम गुर्लुमै झर्यो कसरी विश्लेषण गर्नुभएको छ अब यो गर्लाम गुर्लुमै ढल्ने कारण चाहिँ के छ भने है अब जनतालाई भोट दिएको थिए जनताको भोटको अपमान अहन्ता भयो क्या अहन्ता अब हामी सर्वे सर्व हामी सर्वे सर्व हामीले जे गरे नै हुन्छ भन्ने खालको चाहिँ भयो क्या होइन अब जनताले यत्रो भोट दिइसकेपछि अब चाहिँ के होला अब पाँच वर्षसम्म स्थायी सरकार होला भनेर जनताले बहुमत दिएको नि त दुई तिहाई होइन त्यत्रो दिएपछि जनताका सबै मागहरू पुरा गर्नुपर्ने देश विकास गर्नुपर्ने भट्टाभट्ट काम गर्नुपर्ने ठाउँमा खालि मलाई पाएन मेरो भाग भएन मलाई अध्यक्ष दिए तँलाई प्रधानमन्त्री लैजा मेरो खुट्टा तान मलाई मेरो मान भएन यसरी खालि बिराला जस्तो कुकुर बिराला जस्तो झगडा गर्ने भएर त्यही भएर कर्लामको रुममा लड्या भयो अनि अर्को थरी मान्छेहरूले के भन्छन् भने नि नेपालमा कम्युनिस्टहरू कम्युनिस्ट शासन चाहिँ अपासिद्ध छ भन्छन् नि हो त्यस्तो चाहिँ भयो त अब यो बोगाको मुखा कुन्डो गरेर हुन्छ नि त्यस्तै हो अब पाएको त्यत्रो सबै कुरो दिएको हो अब उसलाई पनि चाहिएको छ प्रचण्डजीलाई पनि चाहिएको छ ओलीजीलाई पनि चाहिएको छ माधव नेपालजीलाई पनि चाहिएको छ अब चिठा पुरो देवजीलाई यस्तो हुन्छ है अब आफ्नो आफ्नो झगडा गर्दाखेरि उनीहरूलाई पाउनलाई पनि अर्कोले उछिटाइदियो क्या त्यही भएर यो देशमा खै फाउला जस्तो लागेन कम्युनिस्ट पनि फाल्दैन काङ्ग्रेस पनि देखेको है जुन जोरी आए पनि कानै चिरा हुन्छ नि त्यस्तै हो अब म तपाईँलाई अलिकति विगततर्फ लान्छु भन्नु तपाईँ पनि नेपालमा गणतन्त्र चाहिन्छ भन्ने मोर्चामा आबद्ध भएर लड्नु भएको मान्छे ती दिनहरू होइन त्यति बेला तपाईँहरू लड्नुभयो मैले बुझेअनुसार त तपाईँको परिवारमा त एकदमै ठुलो क्षति पनि भएको थियो अरे होइन हेर्नुहोस् यसको बारेमा बताइदिनुहोस् न अब यो देशमा गणतन्त्र ल्याउनलाई हामी सबैजना लडेकै होइन कति मान्छे कति सहिद भयो कति विपत्ता भयो जनतालाई कति दुःख पाए त्यसै आएको छ यो गणतन्त्र ल्याउनलाई कतिजनाले चाहिँ ज्यान गुमाउनु पर्यो कतिजना विधवा हुनु पर्यो कतिजना छोराछोरी टुक्रा भयो कतिजना मान्छेले चाहिँ दुःख पाए कतिजना अहिले पनि अपाङ्गहरू बसिया छन् त्यो कसले हेर्छ सबैलाई चाहिँ कुर्सी नै चाहिएको छ सत्ता नै चाहिएको छ नेताहरूलाई सबै आफ्नै भुँडी गर्नु परेको छ जनताको कसैलाई मतलब छ त्यसै आएको गणतन्त्र तर यसरी गणतन्त्र आउँदा पनि अहिले यिनीहरूले यसरी आफू आफू लडेर खाना खान्छन् नि
यसले गर्दाखेरि पाप लाग्छ यिनीहरूलाई, अब यो गणतन्त्र पनि जान मेरो छैन बुझ्नु भयो, यिनीहरूलाई आफूलाई खानालाई सुख सहल गर्न ल्याएको हो गणतन्त्र। अनि जस्तो तपाईँको त कतिजना तिनजना छोरा जनयुद्धमा सहिद भए होइन, तपाईँको श्रीमती त्यो पीडा सहन नसकेर पागल हुनुभयो, अहिलेसम्म पनि उहाँ सम्पर्कविहीन हुनुहुन्छ, ती दिनहरू सम्झिँदा तपाईँलाई कस्तो लाग्छ? यस्तो पाप लागेछ नेताहरूलाई, हामी जनताको आँसुको सराप लाग्नेछ। तपाईँले यत्रो यो पीडा भनिरहँदाखेरि हजारौँ हजार मान्छेहरूले गणतन्त्रका निमित्त ज्यान गुमाएका छन्, तपाईँहरूलाई राज्यले केही गर्यो? शहीद परिवार, बेपत्ता परिवार भनेर चाहिँ राज्यले विभिन्न किसिमका रटानहरू दिइराखेको थियो, हामीले यति राहत दियौँ उति राहत दियौँ भन्ने कुरा थियो, तपाईँले पाउनुभयो? हेर्नुहोस्, यो त सबैजनालाई भोट चुनाव जित्नलाई नारा मात्रै हो, यो देशमा यसो गर्छौँ उसो गर्छौँ, हामी सिङ्गापुर बनाइदिन्छौँ, जनतालाई हामी यहाँ पुर्याइदिन्छौँ, सबैले सपना देखाएका छन् बुझ्नु, तर कसैले केही गर्नेवाला छैन, जनताका घर घरमा गएर हेर्नुहोस् कसको सपना पुरा भएको छ, को मान्छे जनता खुसी छ, तर कसैको पनि चिन्ता कसैको मतलब छैन नेताहरूको, सबैलाई आफ्नै छोरी मेयर बनाउने, कसैले आफ्नो सालालाई यहाँ मेयर बनाउने, कहाँ राजदूत बनाउने, मन्त्री बनाउने, घर बनाउने, त्यस्तै मात्रै छ, जनताको पिर मार्का केही छैन, जनताको बारेमा कसैले सोचेको छैन, मलाई केही पनि अब यिनीहरूलाई गर्छन् भने आशा नै, त्यो सबै यो नारा मात्रै हो, घोषणापत्र पनि सबै नारा मात्रै हो, यी सबैले ठगी खान आएको हुन्, जनतालाई ठगी खाने मात्रै हुन्। जस्तो अब समृद्धिका कुराहरू पनि भइरहेछ होइन, सुखी नेपाली समृद्ध नेपाल भन्ने नारा पनि लगाए, तपाईँको विचारमा तपाईँ जस्ता एउटा शहीद परिवारका धेरै व्यक्तिहरूसँग तपाईँको पनि भेटघाट हुन्छ होला, कुराकानी हुन्छ होला, के भन्छन् उनीहरू? भन्नु त त्यही त भने सबै, हामी तपाईँलाई के लागि गरिरहेको छौँ, चिन्ता गर्नु पर्दैन, हामी हेर्छौँ हेर्छौँ खै तपाईँहरूलाई अग्रपङ्क्तिमा लडाउने जुन नेताहरू थिए नि, तिनीहरूले तपाईँहरूलाई तपाईँसँग कसैको भेट भएको छ जति बेला नेपालमा गणतन्त्र प्राप्त भयो त्यस पछाडि उनीहरूले तपाईँलाई भेट्न आथे? भेट भएको छैन, प्रचण्डजीसँग पनि भेट भएको छ, ओलीजीसँग पनि भेट भएको छ, देवबाजीसँग पनि भेट भएको छ, सबैले ओहो ल हामी हेर्छौँ, हाम्रो सरकार आएपछि तपाईँलाई पक्का हेर्छौँ, तपाईँको परिवारलाई चाहिँ रोजगार दिन्छौँ, अर्को कसैको उपचार गरिदिन्छौँ, हामी यो गरिदिन्छौँ भनेर सबैले भनेको छन्, तर त्यसपछि चुनाव जितेर गएपछि कोही पनि एकचोटिसम्म घरमा हेर्न आएको छ, अरू कति हाम्रो चाहिँ साथीहरूको परिवार छोराछोरी अहिलेसम्म पनि अस्पतालमै छ, कोही अपाङ्ग छन्, कसैलाई खान मुस्किल परेको छ, तर गणतन्त्र आएको भनेर उनीहरू मजाले चिल्ला गाडीमा हिँडेका छन्, आफ्नो भुँडी बढाएका छन्, आफ्नो सपना पुरा गरेका छन्, यो गणतन्त्र जनताको सपना पुरा गर्न आएको छैन, यहाँ नेताको सपना पुरा गर्न आएको हो यो गणतन्त्र, बुझ्नु भयो, यहाँ यसरी यहाँ चाहिँ जनतालाई बोलीको बोका बनाएर आफै आफै रमाइलो गर्न लाग्छ, मलाई सम्झिँदाखेरि मेरो परिवार मेरो छोराछोरीले त्यसरी ज्यान गुमाएको त्यो त मलाई कस्तो गर्छ, सबैलाई त्यस्तै भएको छ। अब जस्तो के गरेको भए, यी नेताहरूले के गरेको भए चाहिँ यो देश समृद्ध बन्थ्यो, तपाईँको विश्लेषण के छ टकेन्द्र कुमारजी?
देश बनाउनलाई त धेरै केही गर्नै पर्दैन साँचो मन हुनुपर्छ देशभित्रै मनभित्र छातीभित्र नेपाल हुनुपर्छ अनि बन्छ देश अर्काको इसारामा भारतको इसारामा अमेरिकाको इसारामा चाइनाको इसारामा विदेशको इसारामा अर्काका लागि काम गरेर अर्काका कम्फर्टेबल हुने गरी काम गरेर देश बन्छ आफ्नो देश बनाउनलाई आफ्नो देशमा के के छ यहाँका स्रोत साधन सबै परिचालन गर्ने कम्तीमा भ्रष्टाचार मात्रै नगर्ने र त्यसमा भएका स्रोत साधनलाई परिचालन गरेर काम गर्ने भने इमान्दार भएर काम गर्ने पाँच वर्षमा पनि यो देशलाई राम्रो बनाउन सकिन्छ संविधानमा त सबै कुरा छ उल्लेख गरेका छन् त जस्तो अब धर्म संस्कृति मौलिक हक अधिकार सबैलाई समान अधिकार सबैले बोल्न पाउने अधिकार सबैले आफूले चाहेको प्रतिनिधि छान्न पाउने अधिकार होइन मौलिक हक अधिकारभित्र त धेरै कुराहरू छन् त्यही त सबै अधिकार छन् तर कागजमा मात्रै छन् हेर्नुहोस् नीतिमा मात्रै छन् तर उनीहरू काम गर्दैनन् उनीहरूले त्यसरी काम गर्यो भने संविधान बनाउँछन् तर त्यसमा पनि आफ्नो अनुकूलको संविधान बनाउँछन् आफूलाई हुने खालको चाहिँ प्रयोग बनाउँछन् नीति बनाउँछन् काम गर्दैनन् त्यसै नीति अनुसार काम गर्ने भने अहिले कहाँबाट काम पुग्नु पर्ने सबै देशको युवालाई सबैलाई रोजगार दिन्छु भने त खै पाएको रोजगार सबै युवाहरू विदेश जानु परेछ विदेशमा मरेर काठको बाकसमा आउनु परेछ उनीहरूको आमा बुवालाई कस्तो हुन्छ पैसा कमाउनुको कसरी यसरी फर्केर आउँदा उनीहरूलाई पैसा चाहिहाल्छ पैसाको मतलब छैन त्यही भएर उनीहरूलाई त्यो मतलब भइदियो गयो त्यही अनुसार काम गर्न सक्थ्यो त्यसको चिन्ता केही पनि देखाएको छैन मलाई भन्ने हो भने मलाई सोध्ने हो भने म कसरी गर्नुपर्छ भन्ने कुरा म उनीहरूलाई भनिदिन्छु कसरी गर्नुपर्छ सबैभन्दा पहिला कसरी गर्नुपर्छ भन्ने कुरा आफ्ना मान्छे मेरा मान्छे गर्नु भएन आफ्ना मान्छेलाई मात्रै ठाउँमा राख्ने गर्नु भएन राम्रो योग्य मान्छेलाई ठाउँमा राख्नुपर्छ काम गर्ने मान्छे राख्नुपर्छ अपराध गर्ने भ्रष्टाचारी मान्छेलाई कारवाही गर्नु पर्यो मेरो मान्छे होस् कि तेरो मान्छे होस् त्यो गरेको छैन भ्रष्टाचारी एउटा पनि राख्नु भएन सबैलाई कारवाही गर्नुपर्छ यो देशमा भ्रष्टाचार भएन भने र सबै राम्रा मान्छे दक्ष मान्छेलाई राख्ने हो भने यो देश विकास हुन कति बेर पनि लाग्दैन तपाईँले एउटा अभियान पनि चलाउनु भएको थियो नि होइन जस्तो कि नेताहरूलाई खबरदारी गर्नका लागि पीडित व्यक्तिहरूलाई समेटेर देशव्यापी रूपमा तपाईँहरूले चाहिँ नि विभिन्न नाटक अनि त्यस्तै गरेर गीत प्रदर्शन यताउता गरेर पनि सचेत बनाउन खोज्नु भएको थियो नि हो हामीले गरेका थियौँ हामीले जनताकै आँखा खोल्न खबरदारी गर्नलाई हामीले गरेका थियौँ अब दोषी चाहिँ जनता चाहिँ दोषी छन् कि छैन नेता मात्रै दोषी जनता पनि दोषी नै छन् हेर्नु किनभने एकचोटि हन्डर खाइसकेपछि एकचोटि यसले गर्दैन भने तपाईँ फेरि बारम्बार त्यसलाई विश्वास गर्नु त्यो झोले बनेर जानु ती कार्यकर्ताले जे भन्यो त्यही मान्नु डिजारेर प्रलोभनमा बिग्नु त्यो पनि जनताको दोष खराब मान्छेलाई हराउनुपर्छ राम्रो मान्छे मात्रै छान्न सक्नुपर्छ र गल्ती गरे मान्छेलाई गोला तिर निकाल्न सक्नुपर्छ चाहिने कुरामा आवाज उठाउनु पर्ने नचाहिने कुरामा चाहिने कुरामा कसैले आवाज उठाउँदैन महँगी हुन्छ भ्रष्टाचार हुन्छ कोही बोल्दैन नचाहिने कुरा मात्रै काम गरेर कराउँछ त्यही भएर पनि नेताहरूले चाहिँ यहाँ मन परि गर्न पाएको वास्तवमा पनि जनताले उठेर अब नराम्रा मान्छेलाई आफै कारवाही गर्नुपर्छ भनेपछि त अब त्यो त तपाईँहरू जस्ता सचेत मान्छेहरूले नेतृत्व लिनु पर्यो नि त अब अनि तपाईँ जसरी भए पनि यी यस्तो हालतमा हुनुहुन्छ पीडा भुल्नलाई रक्सी खाँदै हुनुहुन्छ मातेर हिँडिराख्नु भएको छ मैले त्यसको लागि गर्न कति गरेँ मेरा कति सपना थिए म पनि गणतन्त्र ल्याउन भनेर घरबार सबै छोडेर हिँडेँ छोराछोरीले पनि छोडेर हिँडेँ सबैको सपना पुरा गर्नुपर्छ भनेर हिँड्यो तर सबै मेरो घर सबै बर्बाद भयो मैले मन बनाउनलाई वास्तवमा यसरी देशको माया र यो खप्न नसकेर मैले भुलेर खाँदैछु कसरी पुर्याउँदै हुनुहुन्छ नेताको जस्तो सम्पत्ति सबै जोड्न सबैतिर भ्रष्टाचार गरेर कमाएर राखे भए त मेरो पनि दुई चारवटा घर हुन्थ्यो होला गाडी हुन्थ्यो होला ब्याङ्क ब्यालेन्स हुन्थ्यो होला तर
उनीहरूले यस्तो गरेर भ्रष्टाचार गर्ने कमाउने त्यस्तो गर्न मनले दिएन आफूलाई दुई साग खाने र राम्रो काम गर्ने भनेर त्यतिर हेऱ्यो अहिले पनि म देश बनाउनुपर्छ भन्ने म सबै युवा साथीहरूलाई पनि भन्न चाहन्छु सबैले त्यो बनाउनुतिर सोच्नु पऱ्यो आफ्नो घर मात्रै आफ्नो सम्पत्ति मात्रै आफ्नो दाजुभाइ आफन्तलाई मात्रै बनाउने हिँड्यो भने कहिले पनि देश बन्दैन यही भएर बिग्रेको हो हाम्रो देश जस्तो तपाईँहरूको त्यो जागरणका गीतहरू पनि थिए नि आज एउटा सुनाइदिनुहोस् न बा अब यो इन्टरभ्यू हेरिसकेपछि चाहिँ त्यो गीत सुनेर त्यो गीतले भनेको भावहरू सुनेर पनि नेपाली जनताहरू अब परिवर्तन गर्नुपर्छ भनेर लाग्छन् कि आँखा खुल्छ कि अब गीतहरू त अब धेरै गायो त धेरै लेख गीत पनि लेख्ने कविता लेख्ने गीत पनि लेख्ने कविता लेख्ने अब सबै गर्नु त गरेको हो अब भयो नि अब आफ्नो कदर कसले गर्छ यसो गरौँ न अब आजको यो कार्यक्रममा त्यो पीडा एकातिर थन्क्याएर एउटा गीत चाहिँ सुन्नु न तपाईँ अब हामीले चाहिँ अब गीत गाउनलाई है अब प्यारोडी गीत पनि गाएको थियो क्या मैले चाहिँ यो गीत चाहिँ एउटा यसरी गाएको सुनौ त बेसर पानी खाऊ जनता बेसर पानी खाऊ बेसर पानी खाऊ जनता बेसर पानी खाऊ ए घरै बसौँ आछौ गरौँ कोरोना भगौ घरै बसौँ आछौ गरौँ कोरोना भगौ सत्तरी करोड खै पाँच कता सत्तरी करोड खै मिलिजुली खाला हामी नाना भन्नु है मिलिजुली खाला हामी नाना भन्नु है यसरी गाउँथ्यौँ नि अब गीत त गाह्रो के भन्दा खानेलाई खाइहाल्छौँ अब नखाऊ भने पनि खाइहाल्छौँ अब नेताहरूको चाहिँ कष्ट हो नि खालि अरूले त भात खान्थे है हाम्रो देशको नेताहरू त भात होइन भने पैसा खाने रोग लागेको छ कहाँ पैसा खाने कमिसन खाने होइन त्यो त खाने पचाउने भने पैसा खाएर पनि पचाउने त्यस्तो खालको दोहोरो खालको डाइजेस्टिभ सिस्टम रहेछ क्या हाम्रो नेताहरूको खतरा नि खतरा संसदकै अरू नेता भन्दा है हाम्रो देशको नेता भन्दा सबै जहाजै पचाउनु सक्ने क्या वाइट बडी पनि पचाउनु सक्ने होइन अनि ठुल्ठुलो कम्पनी कल कारखाना पनि पचाउनु सक्ने जनकपुर चुरोट कारखाना पनि पचाउनु सक्ने होइन अरू अरू सबै कम्पनीहरू हाइड्रो पावर पनि पचाउनु सक्ने 33 किलो सुन पनि यही भुइँमा पचाउनु सक्ने है कस्तो खतरा डाइजेस्टिभ सिस्टम क्या बिचरा यो भुँडी पनि दम पर्छ बाबुले यस्तो यस्तो खाएको पनि पचाउनु सक्ने भने त म त नेताहरूको भुइँलाई त सलाम गर्न चाहन्छु त्यस्तो पो हुनुपर्छ अनि सुन्नु न तपाईँले कोरोनाको सुई लाउनु भयो कोरोनाको सुई लाउनलाई म वडा अध्यक्षको सालो हो म डाक्टरको भान्जा हो म नेताको भाइ भतिजो हो लाउनु पाउनलाई अनि 60 वर्ष नि पुगे होइन होइन म कसैको आफन्त नि होइन मलाई कसैले चिने होइन अनि मैले कसरी लाउनु खोप लाउनु पाइन्छ जोसुकैले त्यस्तो चाहिँ हेर्नुहोस् यहाँ त खोप लाउनलाई यो भन्ने मात्रै हो यति उमेर पुगे यति वर्ष पुगे केही पुगेसके होइन यहाँ आफन्त मान्छे सबै खोप लाउने डक्टरका वडा अध्यक्षका नेताका मान्छे भयो भने सबै लाउनु पाउँछ नभए साधारण जनताले कसैले पनि लाउनु पाउँदैन हामीसँग अब धेरै पीडाका कुरा पनि भए रमाइलोको गीतका कुराहरू पनि भए सन्देशमूलक गीत पनि सुनाइयो समसामयिक विषयमा पनि कुराकानी गरियो अब जस्तो हामी अन्त्यतिर छौँ होइन नेपालको सरकार चलाइराखेका प्रतिपक्षमा बसेका हामी देश र जनताको भलो गर्छौँ भन्नेहरूलाई अन्तिम तपाईँको सुझाव के छ यो कार्यक्रम मार्फत मैले के सुझाव दिन्छु भने देश भएन बनेन बिग्रियो भनेर नेतालाई गाली गर्नुभन्दा नराम्रो नेतालाई बहिष्कार गरौँ हामी बहिष्कार गरौँ सबैले र भ्रष्टाचारीलाई पनि बहिष्कार गरौँ कोही देख्यो भने कोठाला समातेर सडकमा ल्याउँ र आफूले पनि भ्रष्टाचार गरिदिने भनेर छातीमा राखेर छातीमा हात राखेर एकचोटि देशलाई सम्झेर कसम खाउँ र सबैजनाले काम गऱ्यौँ भने नेताको मुख पनि हेर्नु पर्दैन देश आफै बन्छ सबै कुरा नेताको हातमा मात्रै छैन तर हामी सबै कुरा नेतालाई मात्र दोष दिँदैछौँ नेतालाई ठेगान लाउने जिम्मा हाम्रो जनताको जनता जगाउँ भन्न चाहन्छु जय जनता जस्तो तपाईँ जस्तो एउटा राजनीतिलाई राम्रोसँग विश्लेषण गर्न सक्ने
हिजो गणतन्त्र प्राप्ति गर्नका निमित्त पनि फ्रन्ट लाइनमा बसेर काम गर्ने एउटा राजनीतिक विश्लेषकलाई आज हामीले पायौँ होइन जस्तो यो कार्यक्रममा आएर आफ्ना कुराहरू राख्न पाउँदा तपाईँलाई कस्तो महसुस भयो मलाई हेर्नुहोस् खास भन्ने हो भने मलाई राजनीतिको विषयमा खास बोल्ने मन लाग्दैन मलाई राजनीतिको कुरा धेरै गरेर धेरै नेताहरूले यसलाई नराम्रो बनाएको हुनाले मलाई बोल्ने मन लाग्ने थियो तर तपाईँले बोलाउनु भएर मलाई यति भन्न लागेको मलाई अरू भन्नुपर्ने कुरा केही छैन हामी खालि नेताका अन्धभक्त भएर जे भने पनि ठिक भनेर हामी गुलामी गर्दै हिँडेर हामी बिग्रेका हौँ देशमा जनता भएन भने खालि कार्यकर्ता मात्रै कोही काङ्ग्रेसका कार्यकर्ता कोही माओवादीका कार्यकर्ता कोही एमालेका कार्यकर्ता कोही राप्रपाका कार्यकर्ता कोही फोरमका कार्यकर्ता मात्रै भयो सच्चा नेपाली देशमा कोही भएन जबसम्म सच्चा नेपालीको एकता हुँदैन तबसम्म यो देश बन्न सक्दैन त्यही भएर सबैलाई भन्न चाहन्छु सबैले आँखा चिमेर अन्धभक्त भएर स्वार्थका लागि राजनीति नगरौँ देशका लागि गरौँ देश रहे मात्रै हामी रहन्छौँ देश नरहे कोही रहँदैनौँ नेपाली हामी रहला कहाँ नेपाली नरहे भन्ने गीत जस्तै पहिला नेपाल हुनुपर्छ अनि मात्रै हामी नेपाली रहन्छौँ हामी कार्यकर्ता मात्रै भयो भने कहिले पनि देश बन्न सक्दैनौँ सबैलाई मेरो तपाईँको कार्यक्रमबाट अनुरोध गर्न चाहन्छु पहिला अनुहार हेर्नुहोस् ऐनामा म कार्यकर्ता हो कि नेपाली हो भनेर हेर्नुहोस् आफैलाई प्रश्न गर्नुहोस् आफ्नो अमूल्य समय हामीलाई दिनुभयो र नेपाली राजनीतिको बारेमा तपाईँलाई लागेको दृष्टिकोण तपाईँको एउटा बौद्धिकता प्रस्तुत गर्नुभयो यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद तपाईँको कार्यक्रमबाट मेरो यदि कसैलाई चित्त बुझ्छ भने मेरो कुरा सुनिदिनु होला नेताहरू समक्ष पुर्याइदिनु होला यति भन्दै मेरो आफ्नै पीडा सबै जति जति नेपालीले दुःख पाउनु भएको छ ज जसले यो आफ्नो ज्यान गुमाउनु भएको छ कति अपाङ्ग हुनुभएको छ सबै घाइते शहीद परिवार सबैजनाको सपनालाई पनि हेरिदिनु होला र एकचोटि देशलाई सम्झिनु होला भन्दै बिदा चाहन्छु दर्शकवृन्द आज हामीले त्यस्तो एकजना व्यक्तित्वलाई प्रस्तुत गऱ्यौँ उहाँका कुराहरू सुनिसके पछाडि पक्कै पनि तपाईँमा म नेपाली हुँ भन्ने भावना जागृत भयो होला यो आशा हामी गर्दछौँ र जुन व्यक्तिलाई हामीले आज टेलिभिजनको फ्रेममा देखायौँ तपाईँलाई सुरुमा अचम्म लागेको पनि थियो होला आश्चर्य लागेको थियो होला यो कार्यक्रम जुन कार्यक्रममा हामी आवाजविहीनको आवाजलाई प्रस्तुत गर्ने गर्दछौँ र आज हामीले टकेन्द्र कुमारसँग कुरा गऱ्यौँ टकेन्द्रसँग मनका कुरा गऱ्यौँ हस् त कार्यक्रमबाट बिदा चाहन्छु नमस्ते